फट्टा जस्तो गरेर सदनमा तपाईहरुले पनि उठाउनु भएको थियो मुर्रा चाहिँ आइसकेछ अहिलेको सरकारले नयाँ केही गरेर मान्य सदस्यले जो अलि ठूलो शब्द प्रयोग गर्नु हो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन म हार्दिक अनुरोध गर्न चाहन्छु मान्य सदस्यलाई 5 करोड त उहिलेदेखि लिँदै त आइएछ भने यसलाई अलिकति टाइट अब यदि सदनमा त यो छलफल त हुनेवालै छ भयो भने त अन्तिममा त हाम्रो सर्वाधिकार सम्पन्न भनेको त सदन नै हो फुल हाउस नै हो त्यसको निर्णय त हामी सबैले स्वीकार्ने नै कुरा हुन्छ तर म के तर्क गर्न चाहन्छु भने यो सदनद्वारा पहिले नै अनुमोदित कुरा हो सैद्धान्तिक रूपले नयाँ कुरा यो सरकारले केही पनि गरेको होइन अब अंक पहिला 3 करोड थियो पछि 5 करोड भयो अहिले 20 करोड भयो भन्ने कुराले सिद्धान्त र तात्विक रूपले केही फरक गर्ने कुरा होइन म तेस्रो कुरा के भनेर टुङ्ग्याउन चाहन्छु भने यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बीचमा भयो हाम्रो सरकारले त्यो भन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो यो जानकारी पनि मान्य सदस्यहरुको दिमागमा रहिदियो भने उहाँ आकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म त्यो सत्य होइन मन्त्री परिषदको बैठकले 20-25 दिन अगाडि मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त मैले सम्झिन पहिले नै हामीले यो निर्णय गरेका थियौँ त्यहाँ छलफल गरेर अर्थ समितिमा पठाउने अर्थ समितिको सुझाव ल्याएर अनि क्याबिनेटबाट डिसिजन गर्ने प्रक्रियाबाट गरिसकेका थियौँ त्यहाँ भारतीय विदेश मन्त्री आउनुभयो आएपछि चाहिँ त्यो हठात भयो भन्ने कुरा यदि कुनै मान्य सदस्यको दिमागमा परेको छ भने त्यो सत्य होइन पनि भन्न चाहन्छु म फेरि एकचोटि के भन्न चाहन्छु भने यो पटक मेरो भारत भ्रमण वा अहिले विदेश मन्त्रीको भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने आधार त मजबुत गरेकै छ नेपालको राष्ट्रपतिले भन्नुभयो भने के लागू भयो भएन भन्ने कुरा पनि राख्नुभयो एउटा त 10,000 मेगावाटको यही लागू भयो अर्को चाहिँ तपाईँको पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ डिपिआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ